flimipati.com entertainment news corner राहेर हामीले कभर सङ विजेतालाई नै अब आउने प्रोजेक्टमा दुई जना मेल र फीमेल लाई गाउन दिने गरेर हामीले यसमा यो पाली चाहिँ दुई जना विनर छान्ने छौ मेल र फीमेल लास्ट टाइम हामीले मेल मात्रै छान्यौ र अहिले हामीले सागर संसार राईलाई प्रेम गीत दुईमा एउटा सङ गाउने अवसर पनि दिइसकेका छौँ एउटा केटी मान्छे जुन 13-14 वर्षको उमेरमा एउटा ब्रिटिस लाउरेसँग बिहे गरेर बर्मा पुग्नुहुन्छ उहाँको श्रीमान एउटा विश्वयुद्धमा अङ्ग्रेजहरूसँगको लडाइँमा जापानिज फौजहरूको लडाइँमा उहाँको श्रीमान त्यहीँ बित्नुहुन्छ र उहाँले चाहिँ आफ्नो श्रीमान जहाँ बितेको त्यहीँ म आफ्नो आफ्नो सास त्याग्छु म नेपाल जाँदैन कहीँ पनि जाँदैन भनेर एउटा अठोट लिएर बस्नुहुन्छ हाम्रो दर्शकहरूले चाहिँ प्रेम गीतभन्दा 3 times राम्रो छ भनेर सोचेर हलसम्म जानुभयो भने पनि सायद मिट गर्छ यो गीत हाम्रो ट्रेलर आउन बाँकी नै छ मलाई मैले किन अनि अहिले पोस्टमा हेरेको भरमा हाम्रो टिममा पनि 40-50 हुनुहुन्छ अब यति मन छुने चलचित्र बनेको छ कि मैले प्रेम गीत 3 बनाउनु पर्ने अवस्था छ किनभने मैले त्यो सोचिसकेको छु यदि राम्रो काम गर्नेलाई चाहिँ एउटा राम्रो सपोर्ट गर्नुपर्छ यदि सपोर्ट गर्दैन नराम्रो पनि नगर कि कसैलाई यदि सपोर्ट गर्दैनौ तिमीहरूले नराम्रो पनि नगर त्यसको बारेमा नराम्रो नसोच तपाईँ हेर्दै हुनुहुन्छ flimipati.com entertainment news corner नमस्कार फिल्मी पार्टी हेरेर बस्नुहुने सम्पूर्ण तपाईँमा हार्दिक स्वागत छ दर्शकबिन आज हामी कुराकानी गर्न लागिराखेका छौँ श्रावण 13 गतेबाट उपत्यका बाहिरभित्र एकसाथ प्रदर्शनमा आउन लागेको प्रतीक्षित चलचित्र प्रेम गीत 2 का निर्माता हुनुहुन्छ हामी उहाँसँग रमाइलो कुराकानी गर्न लागिराखेका छौँ र यो चलचित्र अब श्रावण 13 चल्न लागिराखेको छ दर्शकमा चाउन लागिराखेको छ चलचित्र किन हेर्ने प्रेम गीत भन्दा प्रेम गीत 2 के छ नयाँ यसको बारेमा पनि हामी कुराकानी गर्न लागिराखेका छौँ हामी उहाँलाई सिधै स्वागत गर्छौँ सन्तोषजी यहाँलाई हार्दिक स्वागत छ फिल्म पार्टीमा थ्याङ्क यू सो मच आराम हुनुहुन्छ नि एकदम आराम चितवनमा हुनुहुन्छ यतिखेर होइन हजुर यो के को सिलसिलामा अहिले हाम्रो यो कहानी हो प्रेम गीतको जुन टाइटल सङ्ग छ हाम्रो प्रेम गीत 2 को त्यसको कभर सङ्ग कम्पिटिसन राखेको छौँ क्या विश्वव्यापी रूपमा त्यसैको एउटा हामीले चाहिँ स्थानीय तहमा जस्तो चितवन बुटौल लगायत नेपालगञ्ज यस्तो ठाउँमा पनि गएर हामीले इन्फर्म गरेका छौँ त्यहाँका मिडियाकर्मीहरूलाई र त्यहाँ पनि गायनमा इच्छुक र भोलिको दिनमा गायक बन्न चाहनेहरूलाई चाहिँ एउटा जानकारी दिनको लागि चाहिँ हामी यहाँ छौँ यो अलिकति कभर सङ्गको बारेमा थोरै कुराकानी केही गर्न मन लाग्यो है यो जुन योभन्दा अगाडि हामीले सिनेमा बनाउनु भयो प्रेम गीत र अहिले जुन हिसाबले प्रेम गीत 2 बनाउनु भएको छ त्यो बेला पनि कभर कम्पिटिसन गर्नुभएको थियो है र त्यो कभर कम्पिटिसन र अहिलेको कभर कम्पिटिसनमा तुलनात्मक रूपमा के फरक छ केही त पक्कै पनि फरक छ होला होइन त्यो बारे पनि अलिकति जानकारी गराइदिनुहोस् न स्पेसली कभर सङ्गको बारेमा त्यस्तो एकदमै धेरै फरक त छैन तर अहिले चाहिँ हामीले के गरेका छौँ भने एउटा लभ स्टोरी मुभी बनाइसकेपछि त्यसमा डुएट सङ नै भइ नै हाल्छ यसपालि चाहिँ त्यहीलाई मध्यनजर राखेर हामीले कभर सङ विजेतालाई नै अब आउने प्रोजेक्टमा दुईजना मेल र फिमेललाई गाउन दिने गरेर हामीले यसमा यो पालि चाहिँ दुईजना विनर छान्नेछौँ मेल र फिमेल लास्ट टाइम हामीले मेल मात्रै छान्यौँ र अहिले हामीले सागर संसार राईलाई प्रेम गीत 2 एउटा सङ गाउने अवसर पनि दिइसकेका छौँ र यसपालि हामीले मेल र फिमेललाई 1-1 लाख प्राइजसहित एउटा आगामी प्रोजेक्टमा चाहिँ डुएट सङमा मेल र फिमेललाई चाहिँ गाउन दिने चान्स छ यसपालि चाहिँ दुईजना केटा र केटीलाई चाहिँ छान्दै हुनुहुन्छ है प्रेम गीतमा चाहिँ 1 छान्नु भएको थियो र अहिले चाहिँ 2 छान्दै हुनुहुन्छ है यो तपाईँहरूकै सोच हो या दर्शकहरूले अडियन्सहरूले 2 छान्न पऱ्यो भनेर छान्नु भयो या तपाईँहरूकै टिमको निर्णय हो कि खास यो हाम्रै टिमको निर्णय हो किनभने लास्ट इयर एउटा फिमेल पनि फाइनलमा पुग्नु भएको थियो उहाँ चाहिँ 0.5 पोइन्टले पछाडि हुनुभयो र उहाँ आफ्नो प्रतिभा कला हुँदाहुँदै पनि विनर हुन सक्नु भएन त्यो चाहिँ अलिकति नरमाइलो लाग्यो हाम्रो लागि पनि त्यसैले हामीले चाहिँ यसपालि चाहिँ 2 राख्दाखेरि फिमेलबाट पनि आउने प्रतिस्पर्धीहरू चाहिँ जो बेस्ट हुनुहुन्छ फिमेल तर्फबाट उहाँलाई पनि विनर बनाएर एउटा 2 चाहिँ हामीले जोडी बनाएर लाँदैछौँ भनेपछि पक्कै पनि प्रेम गीत 2 जुन हिसाबले चाहिँ नयाँ प्रतिभालाई चाहिँ एउटा अवसर दिएको छ त्यो अवसरको चाहिँ भनौँ न हामीले कदर गर्नुपर्छ है अब प्रेम गीत 2 को कुराकानी गरौँ विषयवस्तुको कुराकानी गरौँ होइन प्रेम गीतभन्दा प्रेम गीत 2
कस्तो खाले चलचित्र हो के छ नयाँ के दिन खोज्नु भएको छ हैन र अहिले दर्शकले चाहिँ धेरै अपेक्षा गरेका छन् कि प्रेम गीत 2 हेर्नको लागि धेरैले कुरिरहनु भएको पनि छ हैन के होला दर्शकले अपेक्षा गरे अनुसारको अपेक्षा मिट हुन सक्छ कि सक्दैन के लाग्छ यहाँलाई मलाई लाग्छ यो प्रेम गीत हामीले एउटा सानो क्यानभासमा निर्माण गरेका थियौ किनभने त्यसमा पोखरादेखि मुस्ताङ सम्मको ट्राभल थियो यसैले हाम्रो बर्मादेखि मुर्मासम्मको ट्राभल छ बर्मा भनेको हाम्रो म्यानमारदेखि म्यानमारमा हाम्रो 6-7 लाख नेपालीहरू हुनुहुन्छ अनि हाम्रो मुर्मा भनेको रारा भन्दा 3 घन्टा हामी हिँडेर जानुपर्छ रारासम्मको एउटा ट्राभल लभ स्टोरी छ एउटा तिन पुस्ता अगाडि मुर्मा भन्ने गाउँको एउटा केटी मान्छे जुन 13-14 वर्षको उमेरमा एउटा ब्रिटिस लाउरेसँग बिहे गरेर बर्मा पुग्नुहुन्छ उहाँको श्रीमान एउटा विश्वयुद्धमा अङ्ग्रेजहरूसँगको लडाइँमा जापानिज फौजहरूको लडाइँमा उहाँको श्रीमान त्यहीँ बित्नुहुन्छ र उहाँले चाहिँ आफ्नो श्रीमान जहाँ बितेको त्यहीँ म आफ्नो सास त्याग्छु म नेपाल जाँदैन कहीँ पनि जाँदैन भनेर एउटा अठोट लिएर बस्नुहुन्छ र उहाँको छोरा नातिसम्म पनि त्यो गाउँमा जुन हजुरआमा जन्मिनु भएको थियो त्यो गाउँमा आएको हुँदैनन् क्या तर गीत भन्ने क्यारेक्टर मेरो हजुरआमाको मेरो पुर्खौली माटो म छुन जान्छु मेरो पुर्खौली थलो हेर्न जान्छु भनेर बर्मादेखिबाट एउटा मिसन लिएर आउँछ क्या अनि त्यसपछि प्रेमसँग नेपालको एउटा केटा प्रेम हुन्छ उसँग भेट भइसकेपछि मुरमा कसरी पुग्छ त्यो फिल्मै हेर्न पऱ्यो त्यसपछि फेरि प्रेम कसरी थाइल्यान्डसम्म पुग्छ कसरी बर्मासम्म पुग्छ त्यो फेरि अब हामीले मुभी हेर्न नै पर्छ एउटा हिन्ट दिए एउटा लभ स्टोरी मुभी हो ट्राभल लभ स्टोरी हो पहिलाको एउटा सानो क्यानभास थियो भने अहिले एकदमै लार्ज एकदमै ठुलो क्यानभासमा हामीले चलचित्र निर्माण गरेका छौँ ऋषि जोस पहिलाको भन्दा अलिकति सोच पनि ठुलो होइन अहिले हाम्रो दर्शकहरूले चाहिँ प्रेम गीतभन्दा 3 times राम्रो छ भनेर सोचेर हलसम्म जानुभयो भने पनि सायद मिट गर्छ यो गीत हाम्रो ट्रेलर आउन बाँकी नै छ अझै हामीले यसमा एउटा एक्स्ट्रा के छ भने नेपालमा अहिलेसम्म नगरेको मुए थाई किक बक्सिङ हाम्रो चाहिँ जुन अन्डरग्राउन्डमा इलिगल फाइट हो जुन लिगल्ली छैन त्यो फाइट एउटा त्यो डु एन्ड डाई भन्ने फाइट छ त्यो चाहिँ हामीले रियल हामीले 6 महिनासम्म ट्रेनिङ गरेर एउटा दर्शकलाई पस्किने प्रयास गरेका छौँ जुन हलिउडमा भइसकेको चिजहरू थाई मुभीहरूमा भइसकेको चिजहरू हामीले नेपालमा गर्ने ट्राई गरेका छौँ त्यो चाहिँ नयाँ लाग्छ अझै अब भनौँ न प्रेम गीत 2 यहाँहरूले बाहिर चाहिँ सुटिङ गर्नुभयो होइन स्टोरीले बाहिरको सिन मागेको थियो है अब कतिपय त नेपालमा पनि यस्ता धेरै लोकेसनहरू छन् होइन ती लोकेसनहरूले दर्शकलाई चाहिँ आकर्षित गर्ने किसिमका लोकेसनहरू छन् र नेपालमा सुटिङ गरेर भए पनि हुन्थ्यो भन्ने कुराहरू पनि आएका थिए होइन तर यहाँको सिनेमा चाहिँ धेरै जसो भाग चाहिँ आउट अफ कन्ट्री चाहिँ सुटिङ भयो है हाम्रो चाहिँ स्टोरीले माग्यो होइन स्टोरीको डिमान्ड हो कस्तो कि हामी म्यानमार र नेपालको स्टोरी थियो थाइल्यान्ड जानुपर्ने आवश्यक थिएन तर म्यानमारको मेक्सिमम मान्छेहरू जबको लागि थाइल्यान्ड जाँदो रहेछन् त्यही माध्यममा जब र पढ्नको लागि थाइल्यान्ड जाँदो रहेछ त्यस्तै हाम्रो गीत क्यारेक्टर पनि थाइल्यान्ड पढ्न जाने सिलसिलामा हाम्रो स्टोरीले त्यता लग्यो थाइल्यान्ड जस्तो कि हामी गीत खिच्नको लागि मात्रै रारा एउटा मान्छेहरू त गीत खिच्नको लागि मात्रै रारा जान्छन् मुस्ताङ जान्छन् जस्तो थाइल्यान्ड बाहिरको कुरा गर्ने बाहिर गीत खिच्नको लागि मात्रै जान्छन् तर हाम्रो गीत खिच्नको लागि जस्तो म्यानमारमा हाम्रो गीत छैन किनभने हाम्रो स्टोरीको डिमान्ड थियो त्यहाँसम्म क्यारेक्टरलाई पुऱ्याउने हाम्रो त्यहाँ स्टोरी खिचेका छौँ थाइल्यान्डमा हाम्रो स्टोरीले लगेको छ एउटा गीत एउटा सिचुएसनल सङ हाम्रो टाइटल सङ जुन थाइल्यान्डमा खिच्नै पर्ने थियो तर हामीले मेक्सिमम जस्तो कि 21-22 जिल्ला हामीले सुट गरेका छौँ नेपाल भनेपछि जस्तो काठमाडौँमा केन्द्र भएर एउटा फिल्म तयार हुन्छ भनेपछि नेपालमा पनि हामी रारासम्म मुगुसम्म हामीले चाहिँ ट्राभल स्टोरी हो ट्राभलमा प्रेमले गीतलाई लिएर जाँदाखेरिको त्यो उत्तर चढावहरू हामीले हरेक जिल्ला जस्तो पोखरादेखि लिएर यो हाम्रो चितवनको के अरे मुगलिनदेखि लिएर सब हामीले कभरेज गरेका छौँ जोस भनौँ न जिल्ला पनि धेरै जिल्ला कभरेज भएको छ पिसी वस्तु नयाँ होइन अब सबै नयाँ छ अब हेरौँ सिनेमाले कस्तो व्यवहार गर्छ है स्टोरी नयाँ नै भन्न त मिल्दैन संसारमा हजारौँ लाखौँ फिल्म प्रस्तुतिकरण नयाँ अब नायिका नयाँ लिनु भएको छ है
अब किन होला हाम्रो अश्लेषाजीलाई यहाँले लिनुको कारण के होला हैन कस्तो छ उहाँको काम गर्ने तरिका कस्तो छ हैन अब यो रिलीज यो सिनेमा रिलीज भइसकेपछि दर्शकले चाहिँ उहाँलाई चाहिँ कुन रूपमा हेर्नुहुन्छ र तपाईं निर्माताको हिसाबले कुराकानी गर्नु पर्दा उहाँको मूल्याङ्कन कसरी गर्नुहुन्छ उहाँ चाहिँ हाम्रो यो गीत क्यारेक्टर जुन चाहिँ हाम्रो अहिलेको गीत क्यारेक्टर छ त्यो बिल्कुल अर्को देश जस्तो एकचोटि पनि नेपालमा नआएको क्यारेक्टर छ के फर्स्ट टाइम नेपाल आउँदैछ त्यो बर्माको क्यारेक्टर त्यो हुनाले एउटा म्यानमारी लुक्स अनि त्यहाँबाट नेपाली मिडियामा अनि नेपाली कला क्षेत्रमा मोडलिङमा एकचोटि पनि हामीले फेस नगरेको एकदम फ्रेस फेस खोजिरहेका थियौँ र उहाँले चाहिँ एउटा सुनिल पोखरेल भन्ने एउटा नाटक गुरु हुनुहुन्छ उहाँसँग चाहिँ नाटक सिक्दै गर्नुभएको अवस्थामा हामीले फेला पार्यौँ हामी वीरेन्द्र हमालसँग गयौँ सुनिल पोखरेल अनुप बरालको के अरे नाटक गराउनुमा गयौँ तर त्यहाँ चाहिँ हामीले भेट्यौँ कि एउटा फ्रेस फेस त्यो हुनाले चाहिँ हाम्रो क्यारेक्टर अनुसार खोजेअनुसार उहाँले एकदमै जस्टिफाई गर्नुभएको छ त्यो फिल्म आइसकेपछि आम दर्शकहरूले थाहा पाउने कुरा हो अहिले बोल्नभन्दा पनि तर म सन्तुष्ट छु उहाँले चाहिँ धेरै नै राम्रो काम गर्नुभएको छ एउटा नयाँ पनि लाग्दैन मलाई त्यो फिल्म मैले अहिले पोस्टमा बसेर हेर्दा पनि एकदमै कन्फिडेन्टका साथ काम त्यो अब नायिकाको कुरा भयो अब निर्देशकतर्फ छौँ है निर्देशकको कुराकानी गर्नुपर्दा उहाँले चाहिँ काम गर्ने तरिका कस्तो छ उहाँको होइन जुन तपाईँको एउटा सोच थियो नि जुन प्रेम गीतको एक किसिमको गुडविल थियो नि त्यो गुडविल उहाँले चाहिँ भनौँ न त्यसलाई चाहिँ क्याच गर्न सक्नु भएको छ कि भएको छैन स्क्रिप्ट अनुसारको काम गर्न सक्नु भएको छ कि भएको छैन उहाँको जब काम बाहिर आइसकेपछि दर्शकले कुन रूपमा हेर्नुहुन्छ तपाईँ भनौँ न पर्सनल रूपमा सन्तुष्टि हुनुहुन्छ कि हुनुहुँदैन नडाटिकन भन्नुपर्दा म एकदमै सन्तुष्ट छु किनभने म प्रेम गीत बनाइसकेपछि धेरै डाइरेक्टरहरूसँग बसेँ कि अब उहाँहरूको कन्सेप्ट उहाँहरूको भिजन के छ त उसको भिजन के एक्स्ट्रा मैले प्रेम गीत बनाइसकेपछि त्योभन्दा त बेटर बनाउनै पऱ्यो होइन अलिकति 19-20 मात्रै होइन मलाई त 20-40 बनाउनुपर्ने अवस्था हुन्छ किनभने त्यत्तिकै अहिलेका दर्शकहरूलाई हामीले झुकाउन सक्दैनौँ त्यो हुनाले म नेपालका चर्चित डाइरेक्टरहरू धेरैसँग बसेँ म तर लास्टमा मैले जब रामशरण पाठकको भरोसा छ तिम्रे भन्ने एउटा सर्ट मुभी हेरेँ त्यसपछि हाम्रै घरमा यत्रो क्रिएटिभ डाइरेक्टर छ भने फेरि कस्तो भने उहाँले प्रेम गीत लेख्नुभयो स्टोरी उहाँले लेख्नुभयो प्रेम गीतको इभन मेरो चङ्खे चङ्खे पङ्खे नि उहाँले लेख्नुभयो र प्रेम गीतमा हामी बस्दै गर्दाखेरि प्रेम गीत रिलिज भयो सफल भयो तर सन्तोष सर प्रेम गीत त सफल भयो दर्शकहरूले मन पराए तर यहाँ धेरै कुराहरू अझै धेरै राम्रो हुन सक्थ्यो मैले लेखेको स्क्रिप्ट हेर्नुहोस् यो मेरो फिल्ममा छैन अब मैले यत्रो मिहिनेत गरेर यत्रो दिमाग लगाएर लेखेँ तर फिल्ममा आएन यतिमा मलाई चित्त दुखेछ भनेर भन्नु ओहो तपाईँ लेखक भनेको त एउटा पहिलो डाइरेक्टर हो आधा डाइरेक्टर त त्यो स्क्रिप्ट राइटर हुन्छ नि जसले चाहिँ त्यो हरेक क्यारेक्टरको एउटा मनोविज्ञान बुझेर लेख्नुहुन्छ अब उहाँ डाइरेक्टरमा पनि अनुभवी पहिला ठेगाना मुभी डाइरेक्सन गर्नुभएको तर रिलिज हुन पाएन राम्रोसँग त्यो भएपछि आफ्नै घरमा डाइरेक्टर यत्रो क्रिएटिभ डाइरेक्टर हुँदाहुँदै मैले किन नलिने त भनेर उहाँलाई लिएँ अहिले यस्तो राम्रो काम बनेको छ उहाँले लेख्नुभएको उहाँले नै डाइरेक्सन गर्नुभएको म प्रेम गीतमा जति सन्तुष्ट छ त्यसको डबल सन्तुष्ट छु अब यो कस्तो हुन आएको छ भन्दाखेरि पछिल्लो समयमा सिक्वललाई दर्शकले चाहिँ सुरुमा रिलिजभन्दा अगाडि विशेष रूपले हेरेका हुन्छन् र अपेक्षा पनि त्यही अनुसारको गरेका हुन्छन् जब सिनेमा हलमा चल्छ रिलिज भइसकेपछि त्यो अपेक्षा अनुसारको चाहिँ दर्शकहरूले पाएका छैनन् लुट होस्टेल रिटर्न्स र योभन्दा अगाडि भनौँ न सिक्वलहरूलाई चाहिँ सिक्वलहरू चाहिँ त्यति भनौँ न दर्शकको अपेक्षा अनुसार नभएको कारणबाट पनि प्रेम गीत टू त्यो हिसाबले होइन कस्तो छ के छ त्यो क्वेसन मैले तपाईँलाई सोध्न चाहेँ यसमा त जति सोचेर आउनुहुन्छ त्यो निराश हुनुहुन्न मलाई मैले किन अनि अहिले पोस्टमा हेरेको भरमा हाम्रो टिममा पनि 40-50 हुनुहुन्छ अब यति मन छुने चलचित्र बनेको छ कि मैले प्रेम गीत 3 बनाउनुपर्ने अवस्था छ किनभने मैले त्यो सोचिसकेको छु अबको प्रोजेक्ट मेरो प्रेम गीत 3 हुँदैन तर अर्को नेक्स्ट प्रोजेक्ट मेरो प्रेम गीत 3 हुन्छ त्यति बेस्ट फिल्म बनेको छ दर्शकले पनि प्रेम गीत जस्तो चलचित्र रुचाइदिनुहुन्छ भनेपछि प्रेम गीत 2 त त्योभन्दा धेरै राम्रो छ अवश्य रुचाइदिनुहुन्छ त्यही भएर मैले अब कस्तो बनाउनु त प्रेम गीत 3 भनेर मैले त सोचिसकेको अवस्था छ त्यो हुनाले चाहिँ दर्शकहरूले 3 गुणा माथि सोचेर आउँदा पनि हुन्छ कि हलमा त्यो चाहिँ अब जस प्रेम गीतभन्दा प्रेम गीत 2 चाहिँ भनौँ न अत्याधिक राम्रो बनेको छ दर्शकहरूले जुन हिसाबले सोचेर आउनु भएको छ नि त्यो भनौँ न एकदम पूर्ण रूपमा चाहिँ पुरा हुन्छ है अब प्रेम गीत 2 भनौँ न चल्नको लागि चल्ने आधार के अब हुन्छ नि त
अब यो कारणबाट चाहिँ प्रेम गीत जो चल्छ है यो कारण भएको कारण चाहिँ प्रेम गीतलाई चाहिँ दर्शकले मन पराउनुहुन्छ भन्ने हुन्छ नि त त्यो आधारहरू चाहिँ अलिकति खुलाउनु छ सबभन्दा त हाम्रो स्टोरीको प्रस्तुतिकरण हो हजुर स्टोरी एकदमै अब्बल छ किनभने अहिले हाम्रो चाहिँ अब इन्डियाकै कुरा गर्ने अनि त्यो फिल्मको अस्ति हाम्रो यो AB1 टेलिभिजनबाट आउने त्यहाँका चेयरम्यानहरूले यसलाई चाहिँ हामीले इन्डियामा इन्डियाको राइट्स पुरै लिन्छौँ भनेर उहाँहरूले डिमान्ड गर्नुभयो किनभने त्यो हाम्रो फर्स्ट हाफ हेरेकै भरमा किनभने यसमा एउटा नयाँ छ हाम्रो यो मुयाथाई यो हेर्नको लागि कत्तिको गरे त हलिउडमा देख्ने फाइट थाई मुभीहरूमा फाइट देख्ने हामीले 6 महिना लाएर यति मिहिनेत गरेका छौँ त्यो अन्डरग्राउन्डको इलिगल फाइट त्यो कस्तो गरेको छ त रियालिटी लाग्छ कि लाग्दैन त्यो हेर्नको लागि नेपाल फिल्म यो प्रेम गीत 2 हेर्न पऱ्यो अनि हाम्रो जर्नी छ कि बर्मादेखि मुर्मासम्म रारालाई यस्तो मजाले हामीले फिचरिङ गरेका छौँ नेपाल पनि यस्तो छ है भन्ने अब 2-4 दिनमा हाम्रो त्यो राराको सङ निक्लिँदैछ यो पुरै मनोरञ्जनको प्याकेज छ क्या चलचित्र यो प्रेम गीतमा लभ स्टोरी हँसाइ हाँसो छ रोदन छ एक्सन छ अब सङ त भइ नै हाल्यो सबै क्या मुभी जो दर्शकले मुभीमा एकदम हाम्रो प्रदीपजीको अहिलेको काम कस्तो छ हुन त प्रेम गीतमा पनि उहाँको कामलाई चाहिँ तारिफ गरेका हुन् दर्शकहरूले होइन तर अहिले के छ दर्शकले उसलाई प्रेम गीतमा रुन्चे क्यारेक्टरलाई तारिफ गर्नुभएको थियो अहिले चाहिँ उसको एकदम जकी छ क्या एकदम हेभी छ उसको रोल यसपालि यसबाट झन् अब गजन अब यो भर यो फर्स्ट टाइम मैले फिल्म पार्टीमा खुलाउँदैछु उसको गजनी लुक छ क्या लास्टमा गजनी किन हुन्छ त्यो किनभने त्यस्तो चक्लेटी हिरो पहिला रफ थियो पछि लास्टमा गएर त्यो सिचुएसन आउँछ कि त्यसले चाहिँ त्यो चाहिँ अब मेरो जिन्द लाइफमा केही छैन माया बाहेक मेरो लाइफमा केही छैन भनेर उसले चाहिँ आफ्नो उयो गरेको हुन्छ क्या आफूलाई चाहिँ त्यो आफ्नो चक्लेटी लुक चाहिँ बिगारेर ऊ मैदानमा उत्रिया हुन्छ त्यो चाहिँ नयाँ छ यो चाहिँ मैले फर्स्ट टाइम फिल्म पार्टीमा भने होइन अब त्यो केही दिनमा नै अब ट्रेलर आइसकेपछि ट्रेलर कहिले लन्च गर्दै हुनुहुन्छ ट्रेलर हाम्रो अहिले एडिटिङ भइरहेछ ट्रेलरमा बढी फोकस केमा गर्नुहुन्छ गर्नु भएको छ हाम्रो त यही ट्राभल लभलाई नै हुन्छ तर अलिकति हिन्ट चाहिँ हाम्रो त जुन नयाँ दिन खोजिरहेका छौँ त्यो पनि चुस्त दिन्छौँ हामी अब यो प्रेम गीत 2 सपोर्टिङको कुराकानी गरौँ होइन र अहिले मिडियाहरूले कतिको सपोर्ट गरिरहनु भएको छ प्रेम गीत 2 लिएर मिडियाबाट त राम्रो सपोर्ट भइरहेको हो तर चाहिँ अलिकति सन्तोष सेनजीको फेसबुकमा केही स्ट्याटस पनि योभन्दा अगाडि आएका थिए होइन त्यो स्ट्याटस अलिकति प्रेम गीत 2 अलिकति भनौँ न नकारात्मक किसिमले होइन हेर्नेप्रति चाहिँ तपाईँले जुन हिसाबको स्ट्याटस पोख्नु भएको थियो नि त्यो स्ट्याटसको बारेमा पनि अहिले खुलाउन मिल्छ त्यो व्यक्तिगत कुरा हो मैले चाहिँ अब जस्तो मिडियालाई नै अब त्यो पोख्या कुरा त होइन किनभने कोही मान्छेहरू कुनै पनि मान्छेहरूले चाहिँ यसलाई नेगेटिभ बना यसलाई नेगेटिभ लेख यसलाई कमेन्ट गर यसलाई चाहिँ डिसलाइक गरेर यदि उक्साउँछ भने त्यस्तोको लागि त्यस्तो मान्छेको लागि म उत्रिनुपर्छ मलाई चाहिँ के हो भने मलाई यो फिल्ममा मोज मस्ती गर्न यहाँ चाहिँ यो रमाइलो गर्नको लागि फिल्म बनाएन त्यो हुनाले म भोलि फिल्म बनाउँदैन म प्रेम गीत 2 रिलिज होस् जस्तोसुकै नतिजा होस् म फिल्म रिलिज गर्दिनँ तर बिना गल्ती बिना मेरो चाहिँ मिस्टेक कसैले मलाई चाहिँ खोइरो खन्न थाल्छ भने त्यसलाई मैले छोड्दैन किनभने म यो लाइनमै काम गर्दैन भने मलाई केही पाउनु लिनु दिनु केही छैन त्यो हुनाले चाहिँ मलाई चाहिँ जस बिना मिस्टेक कसैले मलाई चाहिँ खोइरो खन्छ कसैले मेरो नराम्रो गर्न चाहन्छ भने त्यो मान्छेलाई म मेरो म बाँचुन्जेल छोड्दैन होइन त्यो चाहिँ म गर्छु किनभने स्वतन्त्र हो यदि राम्रो काम गर्नेलाई चाहिँ एउटा राम्रो सपोर्ट गर्नुपर्छ यदि सपोर्ट गर्दैन नराम्रो पनि नगर कसैलाई यदि सपोर्ट गर्दैनौ तिमीहरूले नराम्रो पनि नगर त्यसको बारेमा नराम्रो नसोच यदि तिम्रो लागि यसले नराम्रो काम गरेको छ तिमीलाई बिगाड्ने काम गरेको छ तिम्रो लागि नराम्रो सोचेको छ भने फेस टु फेस आएर तिमीले के गर्नुपर्छ के भन्नुपर्छ मलाई भन्नु तर त्यो यतो कमेन्ट गराएर लेखाएर चाहिँ त्यो नराम्रो गर्ने काम गर्नु हुँदैन भन्ने चाहिँ मेरो विचार हो क्या हुन्छ अब हामी भनौँ न कुराकानीको अन्तिममा छौँ होइन अन्तिममा फिल्म पार्टी हेरेर बस्नुहुने दर्शकहरू है प्रेम गीत हेर्नको लागि कुरेर बसिरहनु भएको छ होइन त्यस्ता दर्शकहरूलाई के भन्न चाहनुहुन्छ के भन्न चाहन्छु भने अहिले हाम्रो चाहिँ कभर सङ कम्पिटिसन चलिरहेछ अब चितवनमा बस्ने दर्शकहरू फिल्म पार्टी हेर्ने दर्शकहरूलाई के भन्न चाहन्छु भने यदि तपाईँलाई गाउने इच्छा छ त्यस्तो प्लेटफर्म पाउनुभएको छैन तपाईँमा साँच्चीकै राम्रो कला छ भने कहानी हो प्रेम गीतको भन्ने कभर गीत गाएर हामीलाई पठाउनुहोस् र यदि तपाईँ भोलि विनर पनि बन्न सक्नुहुन्छ
विनर बनिसकेपछि क्यास प्राइज पनि छ तपाईँ मेरो प्रोजेक्ट अर्को प्रोजेक्टमा प्लेब्याक सङ गाउन पनि पाउनुहुन्छ यो सजिलो माध्यम हो तपाईँलाई केही लाइन बस्नु पर्दैन भोलि चाहिँ टप टेनमा पर्नको लागि तपाईँको भ्युज बढे भइगयो भ्युज पनि तपाईँले राम्रो कला छ भने तपाईँको इन्डस्ट्रीकै मान्छेले सेयर गरिदिएर तपाईँको भ्यू अटोमेटिक बढ्छ त्यो हुनाले चाहिँ अरू हाम्रो एक दुई दिनमा अर्को राराको गीत आउँदैछ अनि ट्रेलर आउँछ यदि तपाईँलाई साँच्चीकै यो टिमले राम्रो काम गरेको छ लाग्छ भने श्रावण 13 गते विश्वव्यापी रूपमा प्रेम गीत चल्दैछ नजिकको थिएटरमा गएर हजुरले कमेन्ट गरिदिनुहोस् कस्तो बनाएको छ सन्तोष सेनले खोकेको मात्रै रहेछ कि राम्रो काम गरेको रहेछ त्यो हजुरले कमेन्ट गरिदिनुहोस् हामीलाई सपोर्ट गरिदिनुहोस् हजुरहरूकै मायाले हामी अगाडि जाने अनि यहाँले राम्रो काम गर्नुभएको छ भने सपोर्ट गर्नुहुन्छ माया गर्नुहुन्छ र प्रेम गीतलाई पनि माया गरिदिनु भएको थियो र अझ बढी दर्शकले माया गर्नुहुन्छ त्यो आशा त्यो विश्वास हाम्रो रहेको छ कुराकानीको लागि समय दिनुभयो थ्याङ्क यू सो मच एकदम थ्याङ्क यू